ambilin, dari barang. गुंडागर्दी भन्ने कुरा पनि यहाँ जोड्नु भएको छ गुंडागर्दी भन्ने बित्तिकै तत्कालीन अवस्था तपाईमाथि भएको घटना सर्दुखोराको घटना लाई पनि म सम्झिन चाहन्छु र त्यति बेला मैले म पनि त्यहाँ स्कुलमाथि मैले रिपोर्टिङ गरेको थिएँ भने यो गुंडागर्दी भनेको के हो र यो गुंडागर्दी न्यूनीकरणको लागि के गर्न सकिन्छ र अर्को कुरा तपाईमाथि भएको तत्कालीन अवस्थाको जो घटना घट्यो त्यो घटना घटेको अवस्थाहरु अहिले कहाँ पुगिसकेको छ धरानलाई पानीको लागि विकल्पको रूपमा कोशीबार 1 अरब 20 करोड भित्र बजारमा पानी ल्याउन सकिन्छ त्यति 20 करोडको लागतमा पानी आउन सक्छ पानी ल्याउन सक्छ अहिले धरान नगरपालिकाले के गरेको छ भने धरानका बुद्धि शिक्षित भनाउँदाहरुले त राम्रो मान्छेलाई मेयर बनाउनु पर्छ धरानको गर्नु पर्छ भनेर लाग्नु पर्ने बाटो देखाउनु पर्ने तर मुख्य धरानले बिगार्ने काम चाहिँ के छ भन्दाखेरि शिक्षित व्यक्तिको चाहिँ हात छ के जसले आफ्नै भविष्य बिगारिराखेको छ यसको जति नै पढोस जनजातिहरु जति नै विद्वान तर चेतनाको विकास चाहिँ भइसकेको छैन कस्तो देखियो भन्दा चाहिँ उले शैक्षिक योग्यता मात्र बढायो तथापि उसको ज्ञान गुणको योग्यता बढेन बढेन चेतनाको विकास भएन उले कोर्स कम्प्लिट गर्यो तथापि चेतनाको विकास गरेन कति पढे भन्दा यति पढे भन्ने देख्नु मात्र भयो प्रमाण पत्र मात्रै पाए चेतना भन्ने चीज जनावरमा पनि हुन्छ के म जहिले पनि एउटा कुकुरको उदाहरण दिने गर्छु कुकुर भिरबाट आम फाल्दैन किनभने उल्लाई थाहा छ म मर्छु भनेर त्यो कुकुरले आगोलाई छुदैन किनभने उल्लाई थाहा छ कि मलाई यसले पोल्छ भनेर तर त्यो कुकुरलाई त्यो कुकुर बिहान बेलुका खानाको खोजीमा हुन्छ के त्यो चेतना त जनावरमा पनि छ त्यही चेतना त हामी मानवमा पनि छ नि तर यो आदिवासी जनजातिहरूकोमा पढे लेखे बुद्धिजीवी युवाहरूमा भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन साथ दिनु हुँदैन उनीहरूको हौसला बढाउनु हुँदैन राम्रो मान्छेलाई साथ दिनुपर्छ उनीहरूलाई हौसला बढाउनु छ भन्ने अझै चेतनाको विकास भएको छैन तपाईँहरू खानेपानीकै विषय लिएर योभन्दा अगाडि हर्क साङपाङसँग सँगै हुनुहुन्थ्यो हर्क साङपाङ अहिले स्वतन्त्र उम्मेद्वार बनेर गएको छ तपाईँ यतातिर पार्टीकातिर लाग्नुभयो अब उहाँको विचार स्वतन्त्रतिर लागे तपाईँ पार्टीमा आउनुभयो के छ त्यस्तो मत भिन्नता हुनुभयो तपाईँहरू अलिक उद्देश्य एउटै खानेपानी पाउनुपर्छ भनेर सङ्घर्षमा लाग्नु भएको होइन भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ भ्रष्टाचारको भण्डाफर गर्नुपर्छ भनेर लाग्नु भएको होइन तर अहिले चाहिँ अब तपाईँहरू छुट्टिएको जस्तो देख्यो नि त अब उम्मेदवार पनि दुईवटा मेयर भइहाल्यो अब तपाईँहरूको मत पनि बाँडियो भोट पनि बाँडियो उद्देश्य एउटै छ भन्नुहुन्छ त्यस्तो के छ किन त्यस्तो भयो र म के भन्छु भने यो देश चलाउने शासकहरू नै सर्वसाधारण गरिब जनतालाई लुटेर खा भनेर सिकाइरहेको छ र यसलाई कारवाहीको दायरामा ल्याउन सक्ने भनेको एउटा सरकार हो एउटा स्थानीय सरकार हो तर स्थानीय सरकारले चाहिँ उनीहरूको संरक्षण गरिरहेछ चाहेका छैन है उनीहरूको हौसला त बढ्यो अहिले धर्ममा तपाईँको धेरै सहकारीहरू यस्तो भएको छ र डुब्ने क्रम पनि जारी छ त्यो सम्बन्धी तपाईँले केही पहल गर्नुभएको छ जस्तो अब सहकारीहरू भागेर गए अब एक दुईवटा नामै लिने पर्ने त्यस्तो छ र पछिल्लो समयमा अन्य सहकारीहरू डुब्दैछ भने तथ्याङ्क आइसक्यो होइन त्यो डुबेको होइन त्यो लुटेको अनि हेर्नुहोस् मैले 1 करोड पैसा जम्मा गर्दैछु भने कसरी म डुब्छु होइन त्यो पैसा त कहीँ न कहीँ लगानी छ म खाएर पनि सक्दिनँ म एकजनाले त्यो सम्बन्धी तपाईँले चाहिँ कसरी पहल कदमै गर्नु भएको छ कि छैन भन्ने खोजेको मैले नमस्कार आदरणीय दर्शकवृन्द म कार्यक्रम प्रस्तुता निमा पङ्सुवा चिसेभाइ अनलाइन टिभी र मेरो आवाज मिडियाको यो प्रस्तुति आज हामी फेरि पनि एकजना अतिथिलाई लिएर आएको छौँ र हामी स्थानीय तह निर्वाचन 2079 सेरोफेरोमै कुरा गरिरहेका छौँ र हामीले धरान उपमहानगरपालिकाभित्र रहेका विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न स्वतन्त्र व्यक्ति उम्मेदवारहरूलाई निम्त्याएर धरानको विकास निर्माण तथा धरानमा रहेका समस्या समाधानको लागि तपाईँको भिजन तपाईँको योजना के छ त भन्ने कुराहरू हामी सोध्ने गर्छौँ र दर्शकहरूले हाम्रो यस च्यानल सिसेफायो अनलाइन टिभी र मेरो आवाज मिडियालाई लाइक गरिदिन सक्नुहुनेछ सेयर गरिदिन सक्नुहुनेछ आज हामीले आगामी 63 गते हुन लागिरहेको निर्वाचनको लागि प्रत्याशी उम्मेदवार राष्ट्रिय जनमुक्ति पार्टीका प्रत्याशी उम्मेदवार राजेश खिमदुङलाई लिएर आएको छौँ
ढिलो नगरीकन आजका अतिथि हुनुहुन्छ मेयरका प्रत्याशी उम्मेदवार राजा सिमदुङ ज्यूलाई। राजाजी तपाईलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार र चिसे फायो र मेरो आवाज मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पहिलो प्रश्न हुनेछ तपाईको उम्मेदवारी किन र केको लागि भन्ने हुन्छ। तपाईको उम्मेदवार किन र केको लागि हो? मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरि सबैभन्दा पहिले त धरानमा धेरै समस्याहरू छन् र पहिलो समस्या भनेको त पानीको समस्या छ र धरानमा दोस्रो समस्या भनेको लुटतन्त्र छ र तेस्रो समस्या भनेको हाम्रो भाइ भतिजहरू गुण्डागर्दी दादागिरी गर्नतिर लागेको कारणले गर्दा यसलाई समस्या समाधान गर्नका लागि मेरो उम्मेदवारी हो र यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टले धरानमा धेरै भयो चलाएको हो। तर यो काङ्ग्रेस र कम्युनिस्टले यसको समस्याको समाधान गर्न सक्दैन भनेको सक्दैन भनेर चाहिँ म अहिले मेरो उम्मेदवारी दिएको छु। मुख्य समस्यालाई तपाईँले फोकस गरिहाल्नुभयो। हजुर, यसभन्दा अगाडि राष्ट्रिय जनमुक्ति पार्टीले पनि धरानमा त विभिन्न किसिम विभिन्न वडाहरूमा पनि जितिएका थिए, इतिहासहरू छन् जनमुक्ति पार्टी। जनमुक्ति पार्टीमा तपाईँको उम्मेदवार मेयरमा छ र मेयर सहित अन्य उम्मेदवारहरू कहाँ कहाँ छ, के कसो छ? अहिले हाम्रो वडाहरूमा सदस्यहरू अध्यक्षहरू उठाएका छन्। हजुर, र भोलि हामीलाई जिताएको खण्डमा हामी धराने जनताको हामी सेवा गर्न सक्छौँ र समस्याको समाधान गर्न सक्छौँ र यो मेरो आत्मविश्वास हो। र किन भन्दाखेरि जस्तै धरानमा परिवर्तन असम्भव भएको छ, पानीको समस्या टार्न असम्भव भएको छ र म के भन्छु भने कुलमान घिसिङ आउनुभन्दा पहिले देशमा विद्युतको समस्या थियो, लोड सेडिङ 16 घन्टा 12 घन्टा भइरहन्थ्यो, असम्भव थियो। त्यस्तै धरानमा पानीको समस्या, गुण्डागर्दी दादागिरी र भ्रष्टाचारको अन्त असम्भव भएको छ र त्यो काम चाहिँ त्यो धराने जनताले जिताएको खण्डमा म यो चमत्कार कुलमान घिसिङले जस्तै काम गर्न सक्छु, त्यति चाहिँ म जनताले मत दिएर पठायो भने धराने जनताको मुख्य समस्या भनेको खानेपानी हो। खानेपानीमा तपाईँले चमत्कार देखाउन सक्नुहुन्छ, हजुर, समाधान गर्न सक्छ, समाधान गर्नु, त्यसको आधार के छ, आधार भन्नुहोस् न तपाईँले। आधार सबैभन्दा पहिले त के छ भन्दाखेरि पहिले आयुसिएन नामक एउटा कम्पनीले जुन यहाँ अनुसन्धान गरेको थियो कि सर्दु जलाधरलाई संरक्षण गर्नु सको भने मात्रै प्रत्येक दिन 4 करोड लिटर पानी उत्पादन गर्न सकिन्छ र वर्षमा 8 करोड लिटर पानी उत्पादन गर्न सकिन्छ भनेर अनुसन्धान गरिसकेको छ र त्यसैलाई आधार बनाएर हामीले पानी ल्याउन सकिन्छ र अहिले धराने जनतालाई पानी कति चाहिएको छ दिनमा भन्दाखेरि 4 करोड लिटर हो। तर अहिले यो धरानमा 1 करोड 1.5 करोड लिटर पनि पानी उत्पादन गर्न सकेको छैन, पहिलो कुरो यसलाई संरक्षण गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ मैले के भनेको छु भने घोषणा पत्रमा के लेखेको छु भने कोशीबाट हामी प्रत्येक दिन 6 करोड लिटर पानी ल्याउन सक्छौँ। यो डिपिआर चाहिँ आजभन्दा 10, 11, 12 वर्ष पहिले दीपक श्रेष्ठ भने इन्जिनियरले तयार गरेको छ। उसले के भनेको थियो भन्दा धरानमा म कोशीबाट पानी 80-90 करोडभित्रमा चाहिँ पानी दैनिक 6 करोड लिटर ल्याउँछु भनेर उसले मलाई 80-90 करोड पैसा दिनुहोस् भन्दाखेरि उहाँलाई रातारात धरानबाट सरुवा गरिएको थियो। र त्यसैलाई आधार बनाएर मैले चाहिँ के भनेको छु अलिकति मान भने धरानलाई पानीको लागि विकल्पको रूपमा कोशीबाट 1 अरब 20 करोड भित्र बजारभित्र पानी ल्याउन सकिन्छ, त्यति 20 करोडको लागतमा पानी ल्याउन सकिन्छ। अहिले धरान नगरपालिकाले के गरेको छ भने केन्द्रमा गएर फेरि 6 अरबको पानीको लागि प्रस्ताव गरेको छ भन्ने कुरा सुनिएको छ। अहिलेको यो आइएडिपी परियोजना जुन लगभग फेल भइरहेको छ, यो अर्को आउँदैछ, जस्तै यसको विकल्पमा फेरि 6 अरब बजेट सुने, यो हामी घोर विरोध गर्छौँ। यो भनेको अझै 4.5 अरब जस्तो सिधै भ्रष्टाचार गर्ने कुरो छ। यो अझै 6 अरब रुपियाँ ऋण बोकाउने, पहिले त ऋण बोकायो होइन, अनि त्यो कारणले गर्दाखेरि अझै भ्रष्टाचार हुँदैछ। धराने जनताले अब बुझ्नुपर्छ
यदि पानीको समस्याको हल गर्न चाहन्छ भने हामीलाई भोट दिएर जिताउनु पर्यो नभए यदि पानीको समस्या गुण्डागर्दी दादागिरी भ्रष्टाचार हेर्न चाहनुहुन्छ भने कांग्रेस र कम्युनिस्टलाई नि जिताउनु पानीको समस्या देखाउ नि भ्रष्टाचार गरिरहने फेरि पानीको समस्या देखाउ नि भ्रष्टाचार गर्ने जानी जानी गरेको हो यो जानी जानी हो त्यो भ्रष्टाचारको कुराहरु भइरहेको छ तथापि धरनै जनताहरु फेरि पनि त्यसको पछि लागिरहेको छ भने तपाईको हो यो चाहिँ जानी जानी गरेको छ धरनै जनता सचेत नभएको हो त पानीको विषयमा हो धरनै जनतामा सचेत भन्दाखेरि सर्वसाधारण गरिब गुर्बासँग त त्यति चेतना हुँदैन छैन म चाहिँ के भन्छु भने धरानमा भएका बुद्धिजीवी शिक्षित भनाउँदाहरु कहाँ छन् क्या है अहिले उहाँहरु पनि के भइराखेको छ भने धरानका बुद्धि शिक्षित बनाउँदाहरुले तर राम्रो मान्छेलाई मेयर बनाउनु पर्छ धरानको गर्नु पर्छ भनेर लाग्नु पर्ने बाटो देखाउनु पर्ने तर मुख्य धरानले बिगार्ने काम चाहिँ के छ भन्दाखेरि शिक्षित व्यक्तिको चाहिँ हात छ के जसले आफ्नै भविष्य बिगारिराखेको छ यसको मतलब धरानमा रहेका बुद्धिजीवीहरु नै पार्टीको पछाडि लागेको हो त हो उनीहरुको दास र भ्रष्टहरुको दास र नोकर भएका छन् डराएर बसेका छन् है लुकेर बसेका छन् समाज परिवर्तनको बाहक भनेको यहाँको बुद्धिजीवीहरु नै हो नि हो तथापि उहाँहरुले अब पार्टीको पछाडि लागिरहेछ पार्टी भ्रष्ट पार्टीहरुलाई चाहिँ हौसला दिने है त्यो पार्टीको पछाडि लाग्नुको बुद्धिजीवीहरु पार्टीको पछाडि लाग्नु कारण चाहिँ के होला तपाईको विचारमा हो सबैभन्दा सही कुरा गर्नुभयो म के भन्छु भने यो धरानमा यो देशको जनजातिहरुमा धरानमा रहेका जनजातिहरुमा चेतनाको विकास भइसकेको छैन हेर्नुस् एउटा कसरी भन्दाखेरि मास्टर डिग्री गरेको छ पीएचडी गरेको छ है जनजातिहरुले तर अझै चेतनाको विकास भने भएको छैन भ्रष्टाचारीले साथ दिनु हुँदैन भोट दिनु हुँदैन हाम्रो भविष्य बिग्रिन्छ हाम्रो छोराछोरीले दुःख पाउँछ हाम्रो शाखा सन्तान अधिकार बिन भयो सको भनेर उनीहरूले बुझेकै छैन मतलब के छ भन्दाखेरि काही काही सुन्ने गरिन्छ क्या कि आदिवासी जनजाति भनेको के हो हैन ज्ञान विवेक र चेतनाले कम भएका भन्ने कुरा काही काही उल्था पनि सुन अझै इन्हेरी जंगल युगमै छन् भन्ने कुरा शब्द कसले त्यसरी परिभाषा गरिएको छ त्यो त शब्द कसले परिभाषा गरेको कुरा हो गरिराखेको छ तर अहिले हाम्रो भने जति नै पढोस जनजातिहरु जति नै विद्वान तर चेतनाको विकास चाहिँ भइसकेको छैन कस्तो देखियो भन्दा चाहिँ उले शैक्षिक योग्यता मात्र बढायो तथापि उसको ज्ञान गुणको योग्यता बढेन बढेन चेतनाको विकास गरेन उले कोर्स कम्प्लिट गर्यो तथापि चेतनाको विकास गरेन कति बढे भन्दा यति बढे भन्नेमा देखाउन मात्र भयो प्रमाणपत्र मात्र पायो जस्तै पायो चेतना भन्ने कुरा चाहिँ म के भन्छु भन्दाखेरि चेतना भन्ने चीज जनावरमा पनि हुन्छ के म जहिले पनि एउटा कुकुरको उदाहरण दिने गर्छु कुकुर भीरबाट आम फाल्दैन किनभने उसलाई थाहा छ म मर्छु भनेर त्यो कुकुरले आगोलाई छुदैन किनभने उसलाई थाहा छ कि मलाई यसले पोल्छ भनेर तर त्यो कुकुरलाई त्यो कुकुर बिहान बेलुका खानाको खोजीमा हुन्छ के त्यो चेतना त जनावरमा पनि छ त्यही चेतना त हामी मानवमा पनि छ नि तर यो आदिवासी जनजातिहरूकोमा पढे लेखे बुद्धिजीवी युवाहरूमा भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन साथ दिनु हुँदैन उनीहरूको हौसला बढाउनु हुँदैन राम्रो मान्छेलाई साथ दिनुपर्छ उनीहरूलाई हौसला बढाउनु छ भन्ने अझै चेतनाको विकास भएको छैन त्यही कारणले हामी कुन लेभलमा छौँ भन्ने कुरो चाहिँ बुझ्नु जरुरी छ तपाईँहरू खानेपानीकै विषय लिएर योभन्दा अगाडि हर्क साङपाङसँग सँगै हुनुहुन्थ्यो हर्क साङपाङ अहिले स्वतन्त्र उम्मेद्वार बनेर गएको छ तपाईँ यतातिर पार्टीकातिर लाग्नुभयो अब उहाँको विचार स्वतन्त्रतिर लागे तपाईँ पार्टीमा आउनुभयो के छ त्यस्तो मत भिन्नता हुनुभयो तपाईँहरू अलिक उद्देश्य एउटै खानेपना पाउनुपर्छ भनेर सङ्घर्षमा लाग्नुभएको होइन भ्रष्टाचारीलाई चाहिँ कारवाही हुनुछ भ्रष्टाचारको भण्डाफर गर्नुपर्छ भनेर लाग्नुभएको होइन तर अहिले चाहिँ अब तपाईँहरू छुट्टिएको जस्तो देख्यो नि त अब उम्मेदवार पनि दुईवटा मेयर भइहाल्यो अब तपाईँहरूको मत पनि बाँडियो भोट पनि बाँडियो उद्देश्य एउटै छ भन्नुहुन्छ त्यस्तो के छ किन त्यस्तो भयो यसमा खास कुरा चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रो वैचारिक कुरामा नमिलेको हो हजुर र अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ भोलि उहाँ पनि पार्टीमै लाग्ने हो लाग्नुहुन्छ उहाँले पार्टी नखोली हुँदै हुँदैन या त कुनै पार्टीमा उहाँ लाग्ने भोलि लाग्छ राजनीतिक शक्ति भन्दा स्वतन्त्रले काम गर्दैन भन्ने होइन स्वतन्त्रले गर्न सक्दैन त म भन्दिनँ तर के छ राजनीतिक शक्ति अहिले नेपालमा चाहिँ के छ भने संसारमै हेर्नुहोस् दलीय व्यवस्था छ क्या छ जस्तै एकजना स्वतन्त्रले मात्रै यो देशमा परिवर्तन गर्न सक्दैन क्या होइन
Apa boleh malah rasniti dalca inca, bani mau aja kini swatanta bayar bosan. Justru bani rasniti dalca inca, bani tiu peribadan karena kalagi. Bani tapi rasniti dal awasik tapi, aku karena lagi karena. Tapi aja rasniti dal. Jangan mukti rujuk. Bani bisa tapi le, orang kesangkapan di sana salah bawa, sakitnya nih apa, agama di mana rasniti sakti melakukan bersai. Isi lima tahun udah nih, bani tapi orang itu salah tuh, jangan tanggung. Aku, alikati. Tehi kurama nomi lera, mod bet, aja mod bet bayra, bosi kusung, toro boli, eti biswas gono, ua boli, ratniti dolma, lakoni nai uca, abodo, uno le tapi biswas to unun se yo kurama, tio bina se sombo sena, sombo tsai, aja, abo tabar le, kane paniko, bisa tabar le matra ne, ya peri bani abo, ane tula dolar le bani kane paniko, bisa matra kurai re kos. अर्को कुरा भनेको चाहिँ अब करको विषयहरु पनि आयो हजुर संघीयताले बदनाम गराउने पनि एउटा करको कुरा आयो हैन अब तपाईले पनि आफ्नो घोषणा पत्रमा 50% कर घटाउने 50 देखि 90% घटाउने भन्नु छ जबकि कर नै अब त्यो स्थानीय सरकारको अथवा त्यो राज्यको आधार हो ओहो आधार हो तपाईले करै घटाइसकेपछि अन्य उपाय के छ जबकि हाम्रो धरानमा भन हाम्रो नेपालमा भन कुनै पनि कलकारखाना उद्योगहरु छैन इन्कमको स्रोत भनेको अब तपाईले यसैलाई पनि घटाइसकेपछि त अब यो कसरी चाहिँ अब धरान बन्छ होला त अब यो राम्रो कुरा हो पहिलो कुरा त म के भन्छु भने कर उठाउनको लागि आय स्रोत चाहियो जनतामा आय स्रोत छैन छैन के जनतालाई भोकै मारेर कर उठाउने त अब मैले के भनेको छु नि 50% देखि 90% सम्म कर घटाउन म सक्छु जनताले मेयर बनायो भने हेर्नुस् कसरी भन्दाखेरि धरानमा एउटा मिनिमम सिफारिस गरेको 530 रुपैयाँ छ तर इटेरी नगरपालिकामा नि 30 रुपैयाँ मात्रै छ मैले के भन्ने गरेको छु भने जनप्रतिनिधि आए गाउँ गाउँमा सिंहदरबार भने तर यो व्यापार गर्नतिर लाग्यो के है 530 भनेको के हो जनतालाई नियम कानून बनाए बनाए लुटेको म त्यो भन्छु मेरो भाषामा लुटेको यो लोकतन्त्र हो है सेवा दिनु हैन पैसा कमाउन र गरिब जनतालाई लुट्नको लागि बनाएको कारणले गर्दा यदि भोलि धराने जनताहरुले मलाई यो ठाउँमा पुर्याए भने म कर घटाउँछु जस्तै कर घटाए भने यस्तो छ उपमहानगरपालिकाले कम्तीमा पनि 25 करोड उठाउनु पर्ने हुन्छ उसको आधार हुनुपर्छ भन्छ उपमहानगरपालिकालाई जबकि तपाईको कर भनेको त 50 देखि 90 घटाउने बित्तिकै त्यो दायरा घटेर आउँछ धरान उपमहानगरपालिका भइसकेपछि यसलाई महानगरपालिका बनाउन पर्नेमा तपाईले त उपमहानगरपालिकाबाट त फेरि पनि नगरपालिका झर्ने तिर लागे जस्तो देखिदैन र हैन त्यो स्रोत त घट्छ नि त आय स्रोत त घट्छ म मान्छु तर आय स्रोत बढाउने तरिकाहरु पनि थुप्रै छ है धरान भनेको एउटा ठुलो सहर हो है सुन्दर सहर हो भने यहाँ धेरै आय स्रोत धेरै दोकानहरु छन् उद्योग धन्दा खोल्नु पर्छ हरेक चीज आय स्रोतहरु बढाउनु पर्छ तर यहाँ के नीतिगत भ्रष्टाचार भइराखेको कारणले यो हालत भएछ म त के भन्छु भने भोलि हामी जस्तो एउटा इमानदार व्यक्तिलाई भिजन भएको व्यक्तिलाई धराने जनताले नगरपालिकामा मेयर बनाएर पठायो भने कर घटाएर पनि 3 अरब भन्दा मुनि वार्षिक बजेटमा गर्दिन अहिले कति 2 अरब यत्रो कर घटाएर पनि 2 अरब 4 लाखमा 4 लाख 2 अरब 4 करोड जस्तै छ त्यस्तो छ हैन भोलि हामीलाई चुनेर पठाउस् न यो चमत्कार हामी गरेर देखाउन सक्छौं त्यो तथापि जनतामा यो कुराहरु कतिको पुर्याउनु तपाईं त अहिले त चुनाव प्रचारकै क्रममा हुनुहुन्छ हो हो चुनाव प्रचारको क्रममा तपाईले यी कुराहरु कतिको लेभलसम्म पुगेछ ग्रास लेभलसम्म तल लेभलसम्म अथवा बुद्धिजीवी बौद्धिक सर्कलहरुसँग यो कुराहरु कतिको पुर्याउनु भएको छ अहिले त हामीले अहिले कोशिस गरिरहेका छौं अब धेरै भएको छैन हामीले प्रचार गरे 2 महिना जस्तो भइसक्यो र पनि हामीले कोशिस गरिरहेका छौं तर धराने जनता मुख्य गरेर शिक्षित वर्ग बुद्धिजीवी वर्गहरुले चाहिँ यो कुरोलाई चाहिँ बुझ्नको लागि चासो दिनुपर्छ किनभने हामी हरेक व्यक्तिलाई हरेक घरमा गएर त हामी बुझाउन सक्दैनौ अब एउटा माध्यम भनेको तपाईहरु हुनुहुन्छ तपाईहरुको मिडिया तर्फबाट तपाईहरुले यो कुरोलाई चाहिँ अनुसन्धान गरेर हेर्नु होला विचार गरेर हेर्नु होला अब धरान मात्र नभएकन देशैभरि यो सहकारी तपाईले एउटा सहकारी पनि छुवाउनु भयो एकदम राम्रो हामीले हाम्रो मिडिया मार्फत हामीले समाचार पनि बाध्य भएर बनाउन परिरहेको छ कि सहकारी लाई नियमन गर्ने एउटा कानुन पनि भएन र कमाउने सबभन्दा सजिलो भनेको सहकारी म त अब उहाँहरूलाई पनि आरोपै लाउँछु
कुनै पनि व्यक्तिले कमाउन सक्ने सहकारी 10-15 करोड करेक्सन गरे उ भागेर जाने त्यसपछि जेल बस्दिने 4-5 वर्ष बस्ने जेलमा बस्ने अनि निस्केर आउने त्यो पैसा कलेप्स हुने भराउने तपाईले यो सहकारीको कुराहरु नि उठाउनु भएको छ अब यो फिर्ता हुने कुरा कसरी हुन्छ अब जबको उहाँहरु चाहिँ लो मसँग कुनै पनि दौलत छैन हो मैले चलाकै हो भन्नेबित्तिकै उहाँहरु जेल बस्नुहुन्छ जेल बसिसकेपछि उहाँहरुको त्यो पैसा चाहिँ अब त्यहाँले कटौती हुन्छ अब यो अवस्थामा चाहिँ जनताको पैसा उठाको उठाकै हुन्छ खाको खाकै हुन्छ र त्यो जनता बिचल्लीमा परेको परेको हुन्छ अब तपाईको त्यसको विकल्पमा के छ यस्तो यस्तो सुन्नुस् यो भनेको पहिलो कुरा जनतालाई भ्रम पारेको छ र म के भन्छु भने यो देश चलाउने शासकहरु नै सर्वसाधारण गरिब जनतालाई लुटेर खा भनेर सिकाइरहेको छ र यसलाई कारबाहीको धारामा ल्याउन सक्ने भनेको एउटा सरकार हो एउटा स्थानीय सरकार हो तर स्थानीय सरकारले चाहिँ उनीहरुको संरक्षण गरिराखेछ चाहेका छैन र अर्को कुरा तपाईले के भन्नुभयो भने उनीहरु चाहिँ जस्तै एउटा उदाहरणको लागि मैले 2 अरब मैले सहकारी 2 अरब मैले पैसा सर्वसाधारण गरिब जनताहरुको पैसा मैले जम्मा गरेको छु भने म त्यो दुई एक जना व्यक्तिले त 2 अरब त खान सक्दैन एक वर्ष दुई वर्ष काहीं न काहीं लुखेर राखेको छ कसैको नाममा घर जम्मा गरेको छ कसैले बुढीको नाममा छोराको नाममा आफन्तको नाममा गरेको छ नि ती सबै सम्पत्ति कब्जा गरेर गरिब दुखी जनताकोमा पैसा फिर्ता गर्न सक्छु है यो यो इच्छा शक्ति छ है त्यही कारणले गर्दाखेरि के भन्दाखेरि यो एउटा नियम कानून बनाई बनाई जनतालाई लुटेको छ किनलाई म कारबाहीको धारामा ल्याउन सक्छु र अरु कुनै व्यक्तिले कुनै मेयरले कुनै पार्टीले यो गर्न सक्दैन किनभने उनीहरुले त शोषक सामन्तीहरुको हुकुम पालन गर्नुपर्ने हुन्छ के म हुकुम कसैको पालन गर्न सक्दिन अहिले यो सहकारीको नाममा त मान्छेहरु धेरै पिछली परिरहेका छन् धेरै दुखी परिरहेका छन् जसले चाहिँ केही हुन्छ भनेर गर्जो हुन्छ भनेर चाहिँ जम्मा गर्ने हो तर जब अलिकति 10-15 करोड जम्मा हुने त्यसपछि टाप्पो भाग्ने हो अब के भन्छु भने फेरि इनहरुको संरक्षण गरो भने म के भन्छु भने यदि सहकारी वा जति पनि मान्छेहरुले डुब्न भएको छ यदि तपाईहरु फिर्ता चाहनुहुन्छ भने तपाईहरुले भोट मलाई दिनु पर्यो नजिन्ने पार्टीलाई के भोट दिनु भनेर फेरि त्यही कांग्रेस र कम्युनिस्टलाई दिनु भयो भने तपाईहरुको पैसा कहिले पनि फिर्ता हुँदैन झन् नठगेका मान्छेको पनि ठग्दै लुट्दै खाने छन् है उनीहरुको हौसला त बढ्ने यो अहिले धर्ममा तपाईको धेरै सहकारीहरु यस्तो भएको छ र डुब्ने क्रम पनि जारी छ त्यो सम्बन्धी तपाईले केही पहल गर्नुभएको छ जस्तै अब सहकारीहरु भागेर गए अब एक दुईवटा नामै लिने पर्छ त्यस्तो छ र पछिल्लो समयमा अन्य सहकारीहरु डुब्दै छ भने तथ्याङ्क आइछ त्यो हैन त्यो डुबेको हैन त्यो लुटेको लुटेको अनि हेर्नुस् मैले 1 करोड पैसा जम्मा गर्दै छु भने कसरी म डुब्छु हैन त्यो पैसा त कहीं न कहीं लगानी छ म खाएर पनि सक्दिन म एक जनाले त्यो सम्बन्धी तपाईले चाहिँ कसरी पहल कदमै गर्नु भएको छैन भन्ने खोजेको मैले यस्तो छ के भन्ने हामीले पहल कदमै न्यायालयतिर गयो तर न्यायालयले चाहिँ दिन चाहदैन उहाँलाई हामीले दबाब दिदा के जवाफ हुन्छ भने अब हामीलाई माथिबाट दबाब आउँछ गल्ती तपाईहरुको भन्छ कसरी गल्ती भन्दाखेरि चुनावमा पठाएर जिताएर तपाईहरुले पटक पटक त्यस्तै मान्छेलाई जिताउनु भएको छ हाम्रो त नोकरी जान्छ हैन जस्तै हामीले के भन्नु भने हामीले सरकारी वकिल चिपलाई पनि गएर भन्दाखेरि कारबाहीको दायरामा ल्याउनु पर्यो भन्दाखेरि यो चाहिँ हामी सक्दिनौ माथिबारै छ है भन्ने कुरा चाहिँ कांग्रेस र कम्युनिस्टका स्थानीय नेताहरुले र मेयरले कसैले पनि गर्न सक्दैन किनभने धरानका तिलक राईले त शेरबहादुरको हुकुम पालन गर्नुपर्छ एमाले कांग्रेस गर्दैन केपी ओली प्रचण्डको हुकुम पालन गर्छ इनीहरु त कहिले पनि जनताको भलो चाहदैन यो हालत गरिरहेको छ यो दुःख समस्या धेरै छ यसको लागि हामी लड्न सक्छौ अरु कुनै दलले गर्न सक्दैन कुनै उम्मेदवारले यो सहकारी जसले लुट्ने सहकारीहरुलाई दलबाट गएका जनप्रतिनिधिहरुले नै संरक्षण गरिरहेछ हो संरक्षण गरिरहेछ स्थानीय सरकारले अरु भन्दा पनि धेरै संरक्षण गरिरहेछ अब जनताले बुझ्नुपर्छ अब धरान एउटा यसो सरसरी हेर्दाखेरि समृद्ध राम्रो विकसित चिल्लो देखिन्छ म भन्न सक्दिन समृद्धि विकास चिल्लो भन्न सक्दिन धरानलाई अहिले नेपालकै सबैभन्दा पछाडिएको शहर बनाइसकेको छ र के भन्छु भने धरानलाई पार्टीका शीर्ष नेताहरूले कांग्रेस कम्युनिस्टका शीर्ष नेताहरूले खोक्रो र यसलाई साल कुद्ने ठाउँ बनाउने उद्देश्य हो र एमाले कांग्रेस माओवादी छन् नि
इनर भनेको त एउटै विचारबाट संचालित हो तर नेता कार्यकर्ता मात्रै हामी फुट्छौ के नबुझेर हो तर एमाले कांग्रेस माओवादी भनेको एउटै हो भनेर बुझ्नु पर्छ धरानको विकासको लागि यहाँको स्थानीयहरुको योगदान छ तपाईले के उले गर्नु भएको छ भन्दा चाहिँ डलहरु सडकहरु बनाउँदाखेरि यहाँको जनताले पनि प्रति स्क्वायर फिटको आधारमा दिन्छ दिने गरेछ यहाँनिर के देखियो भन्दा चाहिँ स्थानीय सरकारले लगानी गर्नुपर्नेमा तथापि यहीँको जनताले अटोमेटिकली लगानी गरेर चाहिँ विकास गरेछ तर पनि फेरि चुनावको प्रचारको बेला हामीले यो गर्यौँ त्यो गर्यौँ यस्तो गर्यौँ यसरी सडक बनाए यहाँ यति कालपत्र गर्यो भनेर भनिरहेछ त्यो अवस्थामा चाहिँ यहाँको धरानीको जनताको पनि सहभागिता हो भन्ने चाहिँ कुनै पनि राजनीतिक दलले भन्न सकेको छैन अहिलेसम्म अब त्यसमा चाहिँ तपाईँले यो ढल सडकहरू बनाउन लागि जुन पैसा उठाउने छ त्यो चाहिँ नपाउने भन्ने कुरा भएको छ त्यो नहुने बित्तिकै चाहिँ फेरि पनि अब अधुरो हुने हो नि त विकास होइन हेर्नुहोस् विकास भन्ने चिज अधुरो पहिलो कुरो हुँदै हुँदैन अहिलेसम्म विकसित राष्ट्रहरूमा के छ भन्दाखेरि कुनै पनि घर बनाउँदा घर बनाउनुभन्दा पहिले सरकारले बाटो पानी र बिजुली पुऱ्याइदिनुपर्ने हुन्छ तर हाम्रो देशमा चाहिँ के हो अगाडि ढल बनाउँदा पनि पैसा दिनुपर्ने बाटो बनाउँदा पनि पैसा दिनुपर्ने के भन्दाखेरि यो नियम कानुन बनाए भने सिधा साधा हाम्रो दाजुभाइहरूले लुटेको है जस्तै अब यो पैसा त धनीले मात्रै दिनसक्छ गरिबले त दिनु सक्दैन अब धनी बसेको ठाउँमा मात्रै बाटो बन्ने रहेछ गरिब बसेको ठाउँमा त बाटो नबन्ने रहेछ यो नियमले अहिले के छ भन्दाखेरि गरिब दुखीहरूलाई चाहिँ अहिले के हो बिचराहरू दिनको 600-700 कमाएर ल्याउँछ उनीहरूलाई जबरजस्ती पैसा माग्ने काम गरिरहेको छ दिन्छस् भने दे नभए तेरो बाटो बनाउँदिन्छु तँलाई पानी बत्ती बन्द गरिदिन्छु भनेर धम्की दिने काम गरिरहेको छ समूह लिएर जाने घर पैसा दिनु सकेन भने घर घेर्ने त्यो काम अहिले नगरपालिकाले त्यस्तो गलत कामहरू गर्न लगाइरहेको छ र यसको अन्त गर्नुपर्छ जसले आफ्नो छोराछोरीलाई राम्रोसँग खान लाउनु दिएको छैन मैले बाटोको लागि पैसा दिनुपर्ने त्यो कारणले गर्दा यी काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिनु भनेको धरानमा महापाप हो यो पाप कर्म नगरौँ भन्ने छ भने हाम्रो दाजुभाइहरूलाई समाजलाई बिगार्ने काम गरिरहेको छ यिनीहरूले धरानको जुन ठाउँमा कालो पत्रहरू पुगेको छैन त्यो नपुग्नको कारण चाहिँ त्यहाँको गरिबीहरूले पैसा उठाउन सकेन त्यसकारणले गर्दाखेरि नगरपालिकाले बजेट दिएन काम भएन अहिले जबरजस्ती केही युवाहरूलाई केही पार्टीका नेता कार्यकर्ताहरूलाई जबरजस्ती पैसा उठाउन लाएर गरिरहेको छन् म के भन्छु भने त्यो ढल बनेको बनिरहेको छ नि त्यो जनताको पैसाबाट बनेको छ नगरपालिकाको पैसा एक रुपियाँ पनि लागेको छैन है अनि नगरपालिकाको पैसा चाहिँ कागजमा देखाउने नगर जनताको पैसा नदेखाउने हो होइन यो काम भइरहेको छ अर्को मुद्दा तपाईँले उठाउनु भएको छ बिजुलीको बिलको विषयमा पनि उठाउनु भएको छ है आफ्नो प्रतिबद्धता पत्रमा 20 रुपियाँ गर्नेछौँ भन्ने कुरा भएको छ अहिलेसम्म चाहिँ के छ भन्दाखेरि 30 रुपियाँदेखि 4500 रुपियाँसम्म उठाउने पानीको बिल गरेको छ होइन र हामी चाहिँ के भन्छौँ भने यो पानी पानीको धनी राष्ट्र देश होइन प्राकृतिक सम्पदाको धनी राष्ट्र देशमा हामीले पानी यति महँगो पिउनुपर्ने होइन त्यो कारणले यो यो देशमा पानी त निःशुल्क पर्ने हुन्छ तर अहिले धरानमा एटिपीको ऋणले गर्दाखेरि हामी प्रति युनिट 20 रुपियाँसम्म गर्न सक्छौँ हामी 40-45 रुपियाँ हामी यो हामी अहिले त यो एटिपी आइसकेपछि फेरि बढाएको थियो पानीको पानीको महसुल फेरि पछि तिलक्राई आइसकेपछि त्यो महसुललाई चाहिँ समायोजन गरेर 50% घटाएको छ होइन त्यो मिनिमम चार्ज मात्रै घटाएको हो बाँकी घटाएको छैन मिनिमम चार्ज पहिले 220 कि 230 थियो अहिले 130 गरेको छ 220 थियो त्यही कारणले गर्दाखेरि अहिले नेपाल सरकारले चाहिँ कति लिन्छ भन्थ्यो 120 रुपियाँ कि कति थियो होइन तर अहिले 130 गरेको छ तर हामी त्यो मिनिमम चार्ज पनि हामी घटाउन सक्छौँ त्यो गर्थ्यो अर्को कुरा तपाईँले घर नक्सालाई जोड्नु भएको छ अब नेपालमा मात्र होइन धरानमा मात्र होइन अन्य नगरपालिकामा पनि आयस्रोतको मूल भनेको जुन पक्की घर बनाउँछ त्यो पक्की घर बनाउँदाखेरि लगाउने जुन घर नक्साको कर हो त्यो पनि तपाईँले 50% घटाउँछु भनेको छ र घर बनाउँदाखेरि मान्छेहरू के हुन्छ घर बनाइसकेको छ कुनै पनि दैवी प्रकोपले उसको घर कथम कदाचित केही भयो भने अहिले पनि नगरपालिकाले क्षतिपूर्ति दिने व्यवस्था भएको छैन जबकि उसले बस्ने रूपमा कर पनि तिरेको छ सुरुमा बनाउँदाखेरि पनि उसले स्क्वायर फिटको आधारमा कर तिर्नुपर्ने हुन्छ घर नक्सा पास गर्नको लागि त्यो
विषयमा तपाईले 50% कभर गराउँछु भन्ने कुरा भएको छ यो एउटा सकारात्मक कुरा हो र मैले पनि विगतमा कुराहरुमा उठाउँदै आइरहेको कुराहरु जनता सामु यो कुरा वास्तवमा के हो नेताहरुले यो कुरा गरिरहेछ जबकि कुनै पनि व्यक्तिले क्षतिपूर्ति पाउँदैन भने त्यो कर उठाको मतलब देखिदैन यस विषयमा तपाई के भन्नुहुन्छ 50% कर गराउँछु पहिलो कुरा चाहिँ मैले घर नक्सा बनाउँदा 50% घटाउँछु भनेको थिए अहिले डेढ तले दुई तले चार कोठे घर बनाउन भने 1 लाख भत्ता माथि उले तिर्नु पर्दछ र लगभग 5-6 महिना लाग्छ मिनिमम पनि 4 महिना भन्दा मुनि छिटो गर्दिदैन नक्सा है यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ मैले पनि एलाई चाहिँ लुट तन्त्रमा लिएको छु है यो लुटो नियम कानून बनाए बनाए यति यो देशमा सहुलियत दिनको अर्थ त के हुन्छ जनतालाई चुस्ने काम गरिराखेछ नि जस्तै विदेशमा गएर हाम्रो दाजुभाइहरुले कमाइराखेको हैन दुःख कष्ट गरेर घर बनाउँछ है पहिलो दोस्रो कुरा चाहिँ मैले के भन्दा मापदण्ड घटाउँछु भनेको छु क्या है अब हेर्नुस् यो मापदण्ड पनि ठूलो दलाल उद्योग पुँजीवादीहरुलाई धनी बनाउने काम गरेको छ है अब हेर्नुस् एउटा भुइँचालो आयो भुइँचालोलाई बहाना बनाएर अहिले हेर्नुस् भानुचोकमा 12 एमएम को चार सुते रड चारवटा रड लगाएर ठुल्ठूलो बिल्डिङ छ त भत्केको छैन त तर अहिले हेर्नुस् चार कोटे घर बनाउनु पर्यो भने तपाईले मुनि जग्गामा मात्र 10 लाख तपाईको खर्च हुँदैछ 10 लाख भन्दा धेरै खर्च हुँदैछ है त्यसमा पनि तपाईको 18 20 एमएम को रडहरु 8 वटा लगाएर दुनियाभरको तपाईको डबल डबल त त्यो गरेको छ त्यो जनतालाई चुस्ने काम गरेको छ अनि हेर्नुस् अर्को कुरा हामी वाल उठाउँछौं नि 10 इन्च वाल उठाउनु पर्छ है 12 10 इन्च वाल डबल इटा लगाएर डबल इटा लगाएर तर माथ्नो तलामा पनि 10 इन्च वाल नै लगाउन लाउँछ नगरपालिका तर के छ भन्दाखेरि ठूलो ठूलो बिल्डिङ घर बनाउँदा चाहिँ सिसाको मात्रै वाल लाउँदा हुने तर गरिब दुखीले चाहिँ 10 इन्च वाल लाउनु पर्ने त्यो लुटेको लुटेको त जनजनको क्षति नहोस् भनेर अनि अब इन्जिनियरिङ स्ट्रक्चर अनुसार मजबूत होस् भन्नको लागि हो नि हैन त्यो मजबूत होस् भनेको हैन उनीहरुको भनाइ चाहिँ त्यो हो तर हामीलाई चाहिँ उल्लु बनाएछ त्यो मजबूत हैन झन भाड हुँदैछ जस्तै यो बिल्डिङ भन्दा यो बिल्डिङ भन्दा माथि 10 इन्च वाल लाउनु के हुन्छ भन्दाखेरि झन बिल्डिङको पिलरहरुलाई भार हुन्छ भार भइसकेपछि के हुन्छ त्यो छिटो भत्किन्छ तर उनीहरुले के जोखिम बढेर जान्छ अझै जोखिम बढेर जान्छ 10 इन्च वाल किन लाउन लगाउँछ भन्दाखेरि त उलाई गरिब बनाउँछ उलाई चुस्नु छ उद्योगपतिहरुलाई धनी बनाउनु भन्छ उद्योग कमिसन खानु छ उद्योगीसँग साटकाट छ त यो विषयमा पनि त्यति छ किनभने इटा बिक्री गर्नु छ रड बिक्री गर्नु छ हो हो सिमेन्ट बिक्री गर्नु यो हो सिमेन्ट बिक्री गर्नु अनि तपाईलाई गरिब बनाउनु जानी तपाई हामीलाई गरिब बनाउनु चुस्नु दुःख कष्ट दिनको लागि हो यो चाहिँ मेरो दाबी हो यसको विरुद्ध मैले पहिले तपाईले के भन्नु तपाई इनकेस मेयर हुनुभयो भने यो कुरा गर्नुहुन्छ र अर्को कुरा मैले अघि पनि भने नि अब दैविक प्रकोपबाट भएको क्षतिलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था अहिलेसम्म छैन हो त्यो क्षतिपूर्ति दिने व्यवस्था पनि हामी गर्छौं है किन भन्दाखेरि राम्रो काम यो हो भनेपछि हामीले के गर्नुपर्छ म राम्रो काम यो हो भनेपछि म राम्रो कामलाई एकदम सटिकको साथमा लागू गर्न सक्छु त्यति क्षमता चाहिँ मसँग छ अहिले धरानमा बेरोजगारीको कारणले अब युवाहरु कुलतमा फसिरहेको अवस्था तपाईले रोजगारको कुरा पनि जोड्नु भएको छ हो रोजगार सिर्जना गर्ने आधार चाहिँ के छ कसरी रोजगार सिर्जना हुन्छ त हो अब यो रोजगारको आधार के हो भन्दाखेरि पहिलो कुरा त स्थानीय सरकार भनेको के हो बुझ्नु पर्छ जरुरी छ है एउटा आफैमा एउटा सक्षम बन्नु पर्छ भन्ने सोच हो र यो रोजगारको कुरालाई चाहिँ हामीले बुद्धिजीवी विज्ञ विद्वानहरूसँग अनुसन्धान गरेर छलफल गरेर हामी यो उद्योग धन्दा ल्याउने काम गर्छौं र आज हाम्रो हेर्नुस् आज सरकारले गरिब बनाएको कारण आज हाम्रो दाजुभाइहरू लाई एक पेट खानको लागि हेर्नुस् मान्छे मार्नको लागि तयार छ एक पेट खानको लागि के गर्दछ कांग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले यो हौसला बढाउने काम गर्छ एउटा उदाहरणको लागि मैले कसैलाई गएर कुटे भने है मैले कसैलाई कुटे भने म राई हो मैले राईलाई नै गएर कसैलाई कुटिदिए भने म पार्टीको भए भने कांग्रेसको भए भने मलाई के गर्छ मलाई हौसला दिन्छ पैसा दिन्छ बाइक किनिदिन्छ ठीक गरिस भाइ भनेर त मलाई के हो टिकट पनि दिन्छ है मतलब यसरी नै तिमीहरू चाहिँ जुझिराख कुटाकुट गरिराख मारामार गरिराख भनेर उनीहरूले त त्यो सोचले उनीहरूले चाहिँ हौसला दिने काम गरिराखेको छ
यसलाई चाहिँ जुन हरेक चीज साइनिस फ्याक्ट्री भनेपछि हरेक चीजहरु हामी उत्पादन गर्न सक्छौ अहिले धरानको महानगरपालिकाले स्थानीय लोकल रक्सीको कुरोहरु ब्रान्डिङ गर्ने कुरा आएको छ त्यसलाई पनि त अब उद्योगको रूपमा गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ तपाईले यहाँ रहेका जो आदिवासी भन्नुहुन्छ मूलवासी भन्नुहुन्छ भूमिपुत्र भन्नुहुन्छ जे भए पनि यहाँ रहेका हरुको सांस्कृतिक रूपमा रहेको पौराणिक शिव कलाहरुको लागि जगेर्ना गरेर पनि रोजगार दिन सकिन्छ होला त्यो सम्बन्ध के छ त तपाईको भिजन के छ त्यो त्यो हामीले त्यो त्यो पनि गर्न सक्दै त्यो पनि केमा पर्छ भने अनुसन्धान गर्दा बुद्धि विज्ञहरुको अनुसन्धानमा ती कामहरु गर्न सकिन्छ तर नेपाल सरकारले चाहिँ के गरेको छ भने नेपालमा भएको उत्पादनलाई चाहिँ मास्ने अनि विदेशीलाई चाहिँ हौसला दिने काम गरिराखेको तपाईले यसको विरुद्धमा छ गुण्डागर्दी भन्ने कुरा पनि यहाँ जोड्नु भएको छ गुण्डागर्दी भन्ने बित्तिकै तत्कालीन अवस्था तपाईमा चाहिँ भएको घटना सर्दुखोराको घटनालाई पनि म सम्झिन चाहन्छु र त्यति बेला मैले म पनि त्यहाँ यसको कति मैले रिपोर्टिङ गरेको थिएँ भने यो गुण्डागर्दी भनेको के हो र यो गुण्डागर्दी न्यूनीकरणको लागि के गर्न सकिन्छ र अर्को कुरा तपाईमाथि भएको तत्कालीन अवस्थाको जो घटना घट्यो त्यो घटना घटेको अवस्थाहरु अहिले कहाँ पुगिसकेको छ अब यसको बारेमा गुण्डागर्दीको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्दाखेरि पहिलो कुरा त हाम्रो भाइ भतिजहरु बेरोजगार भएर हो बेरोजगार भए दोस्रो कुरा गरिब भएर हो सरकारले गरिब बनाएको जानि जानि है तेस्रो कुरा चाहिँ यसको न्यूनीकरण गर्नको लागि चाहिँ प्रशासनले कडा कारबाही गर्नुपर्छ है न्यायालयले कडा कारबाही गर्नुपर्छ तर प्रशासनले के हुन्छ भने प्रहरी प्रशासनले पहिलो कुरा पक्रदैन पक्रे पनि अदालतले छोड दिन्छ यसको मतलब चाहिँ के हो राज्य सत्ता नै हाम्रो हामीलाई सक्नुतिर हाम्रो समाजलाई हाम्रो दाजुभाइ बिगार्नतिर लागेका छ के भन्दाखेरि अ यसै गर्नु है तिमीलाई कारबाही हुँदैन अघि पनि मैले एउटा उदाहरण दिए है यसै गर्नु भने जस्तै उले कडा कारबाही गर्दियो भने त भोलिभर हाम्रो दाजुभाइहरु गुण्डागर्दी दादागिरी गर्दै गर्दैन छोड्छ गर्न छोड्छ कारबाही गर्छ कारबाही गरिसकेपछि डरले पनि छोड्छ नि त तर उनीहरु चाहिँ के चाहन्छ भने इनहरु यसै गरिराखोस् उनीहरु चाहिँ रमित हेर्दै बस्छ के आनन्द कडा कारबाही गर्नुको सट्टा उनीहरुलाई उन्मुक्ति दिइरहेको छ हौसला दिइरहेको छ हौसला दिने काम गरिरहेको छ तपाईको तपाईको जुन काण्ड छ त्यो काण्ड के भइरहेछ त्यो पनि त्यो काण्डमा चाहिँ अहिले के गरेछ भने जुन काण्ड गरायो ती युवाहरुलाई चाहिँ अहिले पैसा दिने काम बाइक किन्ने काम टिकट दिने काम अझै हौसला दिने काम अझै तिमीहरुले मान्छे मान्नु पर्छ आफ्नो दाजुभाइले मान्नु पर्छ भनेर उनीहरुले चाहिँ हौसला दिइरहेको थियो हामीलाई त्यहाँ मार्ने आएको हो तर मार्नु चाहिँ मारेन हाम्रो भाग्यले गर्दा बाँच्यौ अझै पनि तिमीहरुलाई कुट मार भनेर चाहिँ इनाले हौसला दिइरहेको थियो दुईजना त पक्राउ परेको थियो नि त पक्राउ परेको थियो छोड्दियो अझै यसै गर्नु है भनेर अदालतले छोड्दियो गारन्टीमा छोड्यो छोड्दियो अदालतले छोड्दियो यसरी नै भनेपछि राज्य सत्ता लागिरहेछ राज्य सत्ता नै लागिरहेछ सबै लागिरहेछ न्यायालय राज्य सत्ता पुरै लागिरहेछ हामीलाई सक्नुको लागि यो मुख्य दोषी भनेको कांग्रेस र कम्युनिस्ट हुन् कांग्रेस र कम्युनिस्टका शीर्ष नेता हुन् यी कांग्रेस र कम्युनिस्ट अपराधी नेताहरूले चलाइराखेका छन् है अब करकै कुरामा जाँदाखेरि हिजो मात्र मञ्जु भण्डारीले एउटा सभामा चाहिँ टेम्पोहरूको कर म 3 रुपैयाँ मात्र दैनिक लिन्छु भन्ने कुरा छ तपाईले चाहिँ यहाँ चाहिँ करै नलिने भन्ने कुरा भएको छ करै नलिने अब जस्तै सर्वसाधारण गरिबले चलाउने हो नि त सिटी सफारी र टेम्पोहरू भनेको हैन करले सरकारले कर अलरेडी 20 देखि 25 हजार वर्षमा वार्षिक विभिन्न शीर्षकमा लिइरहेको छन् क्या तर त्यो कर नगर नगरपालिकाले टेम्पोले मात्र हैन धरान उपमहानगरपालिकाले चाहिँ तपाईको ठेलामा चलाउनेहरुलाई पनि दैनिक कर लिइरहेको छ अ दैनिक कर लिइरहेछ अ भान्सको वरिपरि बस्ने जो उहाँहरु हुनुहुन्छ जुत्ता सिलाउनेहरु उहाँहरुलाई पनि दैनिक कर लिइरहेको छ कर लिइरहेछ दैनिक 30 रुपैयाँ कर लिइरहेछ अ त्यति एउटा दायित्व पनि हो नि त कर तिर्नु त दायित्व त नागरिकको दायित्व हो तर के भन्दै यति धेरै चाहिँ हामीले दायित्व दिराउनु हुँदैन दायित्व भन्दैमा चाहिँ उहाँहरुले दोहन गरेको हो त त्यसो दोहन गरेको जस्तै अहिले मञ्जु भण्डारीले टेम्पो सफारीहरुलाई म 3 रुपैयाँ मात्रै लिन्छु भनेर दिन्छु भनेर हिजो उहाँले चाहने भए त अहिले प्रस्ताव गर्दा अहिले नै भइहाल्छ नि किन उल्लु बनाउने
हामी सर्वसाधारण जहिले पनि उल्लु बनाउने हो त्यो त एउटा मैले फेरि पनि अघि भने नि दाई अब दायित्व करको दायित्व नागरिकको दायित्व बोध गराउनको लागि पनि त्यो हुन सक्छ करको दायित्व करको दायित्व भन्दैमा धेरै धेरै दिन सकिदैन त्यसको आज 3 रुपैयाँ सम्म नै हो नि 3 रुपैयाँ त 3 रुपैयाँ त दायित्व ठीक छ 3 रुपैयाँ सम्म मान्छ उले गर्ने भए त अहिले गरिसक्नु पर्थ्यो त गर्दैन उले त म त के भन्छु भने अहिले फेरि कांग्रेस र कम्युनिस्टलाई अहिले फेरि जिताएर पुटायो भने अर्को वर्ष 100 रुपैयाँ भन्दा मुनि उनीहरुको कर हुँदैन जित्ने चाहिँ फेरि अहिले कांग्रेस र कम्युनिस्ट नै जित्ने हो नि त कस्तो छ त जनतामा भर पर्छ है म त के भन्छु भने धराने जनता भनेको के कांग्रेस र कम्युनिस्टका दास हुन् र नोकर हुन् र भेडा बाख्रा हुन् र हैन उनीहरुलाई सधैँभरि जिताइराख्ने जनताले चाह्यो भने हामी जस्तो सक्षम युवाहरुलाई जिताएर जनताको सेवा गर्न पठाउँछ है म त्यो भन्न चाहन्छु आदरणीय दर्शकवृन्द अहिले तपाई हेर्दिनुस चिसे भयो अनलाइन टिभी र मेरो आवाज मिडिया बाट एकैसाथ हाम्रो अतिथि हुनुहुन्छ आज राजेश खिमदेउ उहाँ राष्ट्रिय जनमुक्ति पार्टीको धरन उपमहानगरपालिकामा मेयरको प्रत्याशी उम्मेदवार हुनुहुन्छ राजेश जी हामी कार्यक्रमको अन्तमा छौ तपाईले धरने जनतालाई भन्नुपर्ने छुटेको कुराहरु के छ अथवा तपाईले आफ्नो चुनाव चिन्ह के हो आज हाम्रो यस मिडिया मार्फत तपाईले खुलेर छोटो रूपमा बाँकी रहेको कुराहरु भनिदिन सक्नुहुनेछ धन्यवाद म धरने जनताहरुलाई मेरो अनुरोध छ भ्रष्टाचार गर्ने पार्टी गुण्डागर्दी गर्ने पार्टी पानीको समस्या गर्ने पार्टीहरुलाई भोट नदिऊ यिनीहरुको हामी दास र नोकर होइन र सक्षम र राम्रो मान्छेलाई साथ दिएर मेयर बनाउनतिर लाग्नु पर्छ यसैमा हाम्रो सुख शान्ति र समृद्धि छ यदि धरानलाई एउटा सुन्दर शहर बनाउन छ भने तपाई हामीले हामीलाई मेरो चुनाव चिन्ह घरमा भोट लगाएर भारी मतले जिताउन होला यदि चाहनुहुन्न भने मैले केही भन्न छैन र चिसे फायु र मेरो आवाज मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चिसे फायु र मेरो आवाज मिडियालाई तपाईहरुले सक्दो शेयर गरेर सब्स्क्राइब गर्दिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु हस्त धन्यवाद हजुर आदरणीय दर्शकबिन फेरि पनि आगामी एपिसोडमा हामी यस्तै एकजना अतिथि उम्मेदवार लिएर आउने छौ भन्दै मेरो आवाज मिडिया र चिसे फायु अनलाइन टिभीलाई लाइक सब्स्क्राइब गरी यो भिडियो शेयर गर्दिनु न हार्दिक अनुरोध गर्दै मलाई आज साथ दिनुहुने क्यामेरामा साथ दिनुहुने दीपेश याम्फू सहित सहकर्मी मित्र नवीन रम्तेलाई पनि बिदा दिनुहोस् नमस्कार